सेती प्रादेशिक अस्पताल में मातृ शिशु भवन निर्माण को काम अझै पूरा भएको छैन। निर्माण शुरू भएको 5 वर्ष बितिसक्दा पनि काम पूरा नभएको हो। निर्माण कंपनी को लापरवाही का कारण भवन निर्माण का लागि पटक पटक म्याद थप्ने काम हुँदै आएको छ। अस्पताल भवन को अझै 15% काम बाँकी छ। अन्तिम पटक का लागि भन्दै पुनः भवन निर्माण का लागि म्याद थप गरिएको हो। 6.5 वर्षसम्म अस्पताल भवन निर्माण को काम पूरा नहुँदा उपचार सेवा समेत प्रभावित बन्न पुगेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाई धनगढीले सेती प्रादेशिक अस्पतालमा नयाँ भवन निर्माण गर्न थालेको गत कार्तिकमा 5 वर्ष पूरा भइसकेको छ, तर 15% काम अझै बाँकी छ। 2074 कार्तिक 28 गते ठेक्का सम्झौता हुँदा निर्माण कम्पनी रविनाथ थेगिम जेबी धनगढीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर निर्माण कम्पनीले अझै काम पूरा गर्न सकेको छैन, जसका कारण सेती प्रादेशिक अस्पताललाई स्वास्थ्य सेवा सञ्चालन गर्न समस्या भइरहेको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह: यो हाम्रो नयाँ भवन अझैसम्म ह्यान्डओभर भइरहेको छैन, 5 वर्ष भइसक्यो। हामीले चाहिँ यो साँग्रोमा हाम्रा चाहिँ सेवाहरू विस्तार गरिरहेका छौँ, हामीले हाम्रो सेवा प्रवाह गरिरहेका छौँ। त्यो चाहिँ भवन किन भएन, त्यो सरकार कसको, त्यसलाई कसरी दबाब गर्छ, त्यो चाहिँ ह्यान्डओभर कसरी गर्ने सेतीलाई? होइन, हामीले जबरजस्ती चाहिँ त ओपिडी चलाइरहेका छौँ, अगाडि सबै टुटिसकेको छ। धनगढीको निर्माण कम्पनी रविनाथ थेगिम जेबीसँग 18,74,28,539.65 रुपैयाँ ठेक्का सम्झौता गरिएको थियो। 2077 वैशाखदेखि पटक पटक म्याद थप्दा पनि भवन निर्माणले पूर्णता पाउन सकेको छैन। तोकिएको समयभन्दा तेब्बर समय हुन लाग्दा पनि भवन निर्माणको 15% काम अझै बाँकी छ। भवन निर्माणको काम सम्पन्न नहुँदै अस्पतालले सिटी स्क्यान र ओपिडी सञ्चालन गर्नु परेको छ। अस्पताल भवनको भौतिक प्रगति बताउँदै संघीय आयोजना कार्यान्वयन इकाई धनगढीका सूचना अधिकारी इन्जिनियर सौरभ कलौनी: भौतिक प्रगति हेर्नुपर्दा करिब 85% जतिको भौतिक प्रगति, मार्बल टाइलहरूको कामहरू, बत्तीको कामहरू, प्लम्बिङ फिनिसिङ, त्यही फिनिसिङको कामहरू म्याक्सिमम बाँकी हो, झ्याल ढोकाहरूको अनि रङरोगनहरूको काम। पुरानो ओपिडी भवन सडक क्षेत्राधिकार भित्र पर्दा भत्किएपछि काम सम्पन्न नहुँदै ओपिडी निर्माणाधीन भवनमा चलाउनु परेको हो। निर्माण कम्पनीले गत माघमा 80% काम गरेकोमा त्यसपछिका 4 महिनामा थप 5% मात्रै काम गरेको छ। मार्बल टायल रङ रोगन र बिजुली बत्ती जडान लगायतका काम बाँकी छन्। थपिएको म्यादभित्र काम सम्पन्न नगरिए असार 11 गतेदेखि हरेक दिन ठेक्का रकमको 0.05% जरिमाना लाग्ने भएको छ। तर निर्माण कम्पनीले बाँकी काम सक्ने तदारुकता देखाएको छैन। निर्माण कम्पनीलाई बारम्बार मौखिक र लिखित ताकेता गर्दा पनि प्रभावकारी रूपमा काम हुन सकेको छैन। फेरि एक पटक सूचना अधिकारी इन्जिनियर कलौनी: अहिले भवनको म्याद थप 25 सम्मको लागि म्याद थप भएको छ, जसमा अन्तिम 15 दिन भर्जना लाग्ने गरी म्याद थप भयो। हालको अवस्था हेर्दाखेरि सकिनेमा अलिक शंकास्पद, भर्जना कन्टिन्यू हुन्छ, निर्माण व्यवसायले अब स्पिड बढाएको त देखिँदैन। सेती प्रादेशिक अस्पतालमा भनी भवन अभावका कारण उपचार सेवा प्रभावित भएको छ। निर्माण सम्पन्न नहुँदै नयाँ भवनमा ओपिडी सेवा चलाउनु परेको छ, तर अन्तिम पटक थपिएको म्यादभित्र पनि अहिलेकै अवस्थामा काम हुने हो भने निर्माण कार्यले पूर्णता पाउने छाँटकाँट देखिँदैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।